हामी क्विज कन्टेस्ट भर्चुअल क्विज कन्टेस्ट प्रतियोगिता आयोजना गर्दैछौँ र त्यो म आज मात्रै होइन कि म हरेक हप्ता आइतबार र सोमबार चाहिँ यही समयमा 5:30 देखि 6:30 बजेसम्म यो क्विज कन्टेस्ट प्रतियोगिता आयोजना गर्नमा उपस्थित हुनेछु विज्ञानको तर्फबाट। र यो प्रतियोगिता चाहिँ अन्य तपाईहरुले अहिले लकडाउनमा थुप्रै भाइ बहिनीहरुले क्विज गर्दै हुनुहुन्छ र त्यो ज्ञान बढाउने एउटा खालको यो उपाय पनि हो र एक खालको तौर तरिका पनि हो। र हामीले चाहिँ आजकै दिनबाट अथवा असार 7 गते 2077 साल असार 7 गतेबाट चाहिँ हामी यहाँहरूलाई भन्नाले जो चाहिँ असई इन्स्पेक्टर अथवा क्याडेट बैंकका विभिन्न सेक्टरहरू अथवा नासु खर्दार अधिकृत आदि इत्यादि है परीक्षाको लागि तयारी गरिरहनु भएका अथवा गर्दै हुनुभएका अथवा जुनसुकै तह र तबकाका हामी क्विज कन्टेस्ट गर्दैछौँ विज्ञानको तर्फबाट। र यो प्रतियोगिता चाहिँ ले तपाईहरुलाई पक्कै पनि ज्ञान बढाउँछ। नलेज इज पावर। हुन त यो जिकेको कुनै पनि तपाईको यो सात र किला हुँदैन हैन, यसको वेग छ हैन। तैपनि नलेज इज पावर। जोसँग जति बढी नलेज छ त्यसले जिन्दगीमा चाहिँ के गर्छ प्रगति गर्न सक्छ, यो पक्कै हो। र यसै अनुरूप हामी आजैबाट चाहिँ अब ठ्याक्कै है कि 2-4 मिनेट पछिबाट चाहिँ हामी क्विज सञ्चालन गर्दैछौँ र त्यसको आजको क्विज मास्टर भएर म यहाँ प्रस्तुत हुँदैछु। र हाम्रो यो हुन त मैले थुप्रै जिन्दगीमा थुप्रै क्विज कन्टेस्ट गराएँ। नेपालका ठुल्ठुला थुप्रै यो तपाईको क्वेसन मेकरको रूपमा क्विज मास्टर रूपमा पनि मैले कार्यक्रम चलाएको छु। थुप्रै अनुभव छ है। जस्तो तपाईलाई भन्नु पर्दा 2058 सालमा नेपालकै सबैभन्दा ठुलो क्विज प्रतियोगिता यो नगद 5 लाख भन्ने एउटा प्रोग्राम थियो। त्यसको पनि लगभग 60% क्वेसन मेकर मै नै थिएँ। लगायत राय समालको एलजी क्विज प्रतियोगिताको क्विज गराउनको लागि ठुलो भूमिका खेलाएको थिएँ। क्वेसन मेकर लगायत अन्य कुरा त्यसमा दिनेश डीसी त्यसको कार्यक्रमको निर्देशक हुनुहुन्थ्यो। भन्नुको अर्थ यस क्षेत्रमा मेरो थोरै बहुत राम्रै अनुभव छ। त्यही अनुरूप आज चाहिँ म यो भर्चुअल क्विज कन्टेस्ट प्रतियोगिता लिएर उपस्थित हुँदैछु। र यो प्रतियोगिताले पक्कै पनि कोसँग कति कसैको ज्ञान छ भन्ने कुराको एक खालको परख पनि हो है। हुन त यो लकडाउनमा यो विज्ञानले एउटा राम्रो प्लेटफर्म दिएको छ भाइ बहिनीहरूलाई र विशेष विज्ञहरूलाई पनि। र तपाईले धेरै कुराहरू जानिसक्नु भयो होला, पढ्दै पनि हुनु होला हैन। तैपनि कोसँग कति ज्ञान छ भन्ने कुराको परख चाहिँ यो प्रतियोगितामा नभइकन नहुने कुरो भएन हैन। प्रतियोगिता नै हुनुपर्छ कोसँग कति नलेज छ भन्ने कुरा त्यही प्रस्तुत गर्नको लागि नै आजबाट यो असार 7 गतेबाट म क्विज मास्टरको रूपमा यो विज्ञानको तर्फबाट म प्रस्तुत हुँदैछु अथवा उपस्थित हुँदैछु है। र कुनै पनि प्रतियोगिता गर्नुभन्दा अगाडि त्यसको केही नियमहरू त पक्कै हुन्छन् हैन। र हाम्रो यो क्विज कन्टेस्ट प्रतियोगिता यो कस्तो छ भन्नु होला भने यो हामी चाहिँ 9वटा सेक्टरबाट हामी क्वेसन सक्छौँ। जस्तो हिस्ट्री हैन, हिस्ट्रीमा पनि नेपाल हिस्ट्री अनि ओल्ड हिस्ट्री, जियोग्राफी, त्यसमा नेपालको भूगोल, विश्वको भूगोल, अनि त्यसपछि साइन्स, स्पोर्ट्स है, मिथोलोजी अथवा धर्म संस्कृति सम्बन्धी, इन्टरटेनमेन्ट सम्बन्धी क्वेसन एकदम रमाइलो क्वेसनहरू, त्यसपछि करेन्ट अफेयर्स, त्यसपछि मिसलेन्स भनेको हामी जे पनि सोध्न सक्छौँ है। यी 9वटा क्षेत्रबाट हामी क्वेसन चाहिँ सोध्छौँ यहाँहरूलाई। र त्यसो हुनाले सक्दो लायक सेयर चाहिँ गरिदिनु होला। धेरैभन्दा धेरै जति धेरैभन्दा धेरै व्यक्तिहरू सहभागी थियो भने यसको एउटा कार्यक्रमको एउटा रोचक हुन्छ, रमाइलो हुन्छ है। त्यसो हुनाले ज्ञान भने चाहिँ वास्तवमा बाँड्नुपर्छ। संसारमा दुईटा वस्तु जति बाँड्यो उति बढ्छ, एउटा माया एउटा ज्ञान हो। त्यसमध्ये ज्ञान पनि एक हो है। र अब म ढिला नगरिकन मैले यसको बारेमा फेरि पनि नियम भन्दैछु। 1 घण्टा अथवा 1 आवर 5:30 बजेदेखि 6:30 बजेसम्म हामी 1 घण्टा तपाईहरुलाई प्रश्नहरू सोध्छौँ है। मैले भने अहिलेको 9वटा सेक्टरबाट हिस्ट्री, जियोग्राफी, साइन्स, स्पोर्ट, इन्टरटेनमेन्ट, करेन्ट अफेयर्स है, मिसलेन्स, यो 9वटा विषयबाट सोध्छौँ। र क्वेसन चाहिँ निकै नै मलाई जहाँसम्म लाग्छ यो क्वेसन चाहिँ एकदमै स्तरीय क्वेसन बनाएको जस्तो मलाई लाग्छ। र यो क्वेसनले चाहिँ यहाँहरूको जागिरको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि मैले ठानेको छु है। र कतिपय क्वेसन असाध्यै रमाइलोहरू पनि छन्। तपाईलाई एकदमै ज्ञान बढाउनलाई यसले धेरैभन्दा धेरै मद्दत गर्नेछ। र म क्वेसन सोधिसकेपछि यहाँहरूले 1 मिनेटभित्र जवाफ दिनुपर्ने हुनेछ।
र हामी अब कति क्वेसन सोध्न सक्छौँ यो 1 घन्टाभित्र र यो क्वेसन 1 घन्टाभित्र म जति पनि क्वेसन सोध्छु धेरैभन्दा धेरै मिलाउने जो चाहिँ सहभागीले चाहिँ आज चाहिँ 500 रुपिस नगद र विशेष आकर्षक गिफ्ट ह्याम्पर मतलब पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ, गिफ्ट ह्याम्परहरू प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन अब मैले प्रश्न सोधेँ र अब म हिस्ट्रीबाट सोध्दैछु प्रश्न, सबैले ध्यान दिएर सुन्नु होला है त। पहिलो प्रश्न यहाँहरूलाई यो निकै उपयोगी हुनसक्छ, यो जुनसुकै तह र तबकाका व्यक्तिहरूले पनि यो प्रश्नको उत्तर दिन सक्नुहुन्छ, यो जुन चाहिँ लाइभ क्विज हेरेर बसिरहनु भएका महानुभावहरूले। र त्यसमा पनि स्पेसली भन्नुपर्दा क्याडेट होइन, त्यसपछि इन्सपेक्टर, असै, अब लोकसेवाका नासु, खरदार, अधिकृत लगायत विभिन्न ब्याङ्कका सेक्टरहरूका अथवा अन्य परीक्षाका लागि तम्तब्यार साथ बसिरहनु भएका भाइ बहिनीहरू अथवा महानुभावहरूलाई निकै काम लाग्नेछ भन्ने ठानेको छु। र अब ढिला नगरिकन 1 मिनटभित्र जसले पहिला जवाफ दिनुहुन्छ हामी उहाँलाई एक्सेप्ट गर्नेछौँ, अथवा 1 मिनटभित्र कोले जवाफ दिन सक्नुहुन्छ होइन हामी हेर्नेछौँ। र जसले जडी 1 घन्टाभित्र जसले धेरै प्रश्नको उत्तर दिनुहुन्छ उहाँ नै आजको विनर अथवा विजेता ठहर्नेछ। म पहिलो प्रश्न गरेँ है त, ध्यान दिएर सुन्नुहोस्, म यो 1-2 पटक म रिपिट पनि गर्छु। पहिलो प्रश्न छ यो हिस्ट्री है, त्यसमा पनि नेपाल हिस्ट्री सम्बन्धी। पहिलो प्रश्न यस प्रकार रहेको छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको एकमात्र छोरीको नाम के हो? पहिलो प्रश्न नेपालको इतिहास सम्बन्धी, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको एकमात्र छोरीको नाम के हो? विलास कुमारी शाह। विलास कुमारी शाह सर। हजुर यहाँको नाम के पर्यो हेर त? मेरो शिशिर बराल सर। शिशिर के भन्नुभयो? शिशिर बराल सर। शिशिर बराल है। पृथ्वीनारायण शाहको एकमात्र छोरीको नाम के हो भन्दा चाहिँ विलास कुमारी नै हुन्। सही उत्तर दिनुभयो। अर्को एकजना कोही भाइले पनि भन्दै हुनुहुन्छ हो? अरु कोही हुनुहुन्छ? शिशिर बरालजी मात्रै हो? विलास कुमारी सर भनेको सर अघि। राधिका जी हो सर। सही उत्तर हैन म हैन, उ सञ्जिता हो। दुईजना हो। राधिका शिशिर बराल भाइले चाहिँ जवाफ दिनुभयो। हजुर सर। ठिकै छ। मैले यहाँ टिपेँ शिशिर बराल र राधिका बहिनी अथवा राधिका खड्का बहिनी। राधिका होइन सर, सञ्जिता धामीले हो। मैले भनेको थिइनँ। हजुर ल सञ्चिता धामीले सही उत्तर दिनुभयो। सङ्गीता सर। ए सङ्गीता धामी? हजुर। ल ठिकै छ, सङ्गीता धामी है। म हल्का जानकारी गराउँछु। पृथ्वीनारायण शाहको 2वटा रानीहरू थिए आधिकारिक रूपमा है, इन्द्र कुमारी र राजेन्द्र लक्ष्मी। र इन्द्र कुमारी र नरेन्द्र लक्ष्मी। नरेन्द्र लक्ष्मीबाट चाहिँ 2टा छोरा भए होइन, जेठो छोरा प्रताप सिंह शाह र अर्को कान्छो छोरा बहादुर शाह। र इन्द्र कुमारी तर्फबाट मकवानपुरको राजकुमारी इन्द्र कुमारी तर्फबाट एकमात्र छोरी जन्मेको थियो, जसको नाम के हो? विलास कुमारी। अर्थात् पृथ्वीनारायण शाहको एकमात्र छोरीको नाम के हो? विलास कुमारी। यसको सही उत्तर चाहिँ शिशिर बराल र सङ्गीता धामी बहिनीले चाहिँ दिएर चाहिँ 1-1 नम्बर प्राप्त गर्नुभएको छ है। उहाँहरू दुईजनाले चाहिँ 1-1 नम्बर चाहिँ प्राप्त गर्नुभयो है त। ल अब म अर्को प्रश्नतिर जाँदैछु। अब यो चाहिँ अब नेपालको इतिहासपछि विश्व इतिहासतिर जाँदैछु, ध्यान दिएर सुन्नुहोस्। विश्वमा मानिसले सिलाएको, ध्यान दिएर सुन्नु होला, विश्वमा मानिसले सिलाएको लुगा लगाउने विकास है, विश्वमा मानिसले सिलाएको लुगा लगाउने विकास कुन सभ्यतामा भएको हो? अहिले तपाईँ हामीले अहिले सिलाएको लुगा लगाउँछौँ है, यो हामीले चाहिँ विश्वमा चाहिँ भन्नुहोस् उत्तर कुन होला? विश्वमा मानिसले हैन सिलाएको लुगा लगाउने जुन विकास कुन सभ्यतामा भएको हो? यो कन्फिडेन्स भएर मात्रै उत्तर दिनु होला है, झटाएर नआनु होला, कन्फिडेन्स भएर मात्रै दिनु होला, नभए 1 मिनेट टरिसकेपछि यसको जवाफ मै दिइहाल्छु, भन्न मान्नु पर्दैन।
विश्वमा मानिसले सिलाएको लुगा अहिले हामीले सिलाएको लुगा लगाउँछौँ नि पहिला त हामी त्यस्तो सिलाएको लुगा लगाउने चलन थिएन है विश्वमा मानिसले सिलाएको लुगा लगाउने विकास कुन सभ्यतामा भएको जस्तो तपाईलाई भन्नै पर्दा मिश्रको सभ्यता अथवा इजिप्टको सभ्यता सुमेरियन सभ्यता सिन्धु घाटीको सभ्यता युनानी सभ्यता रोमन सभ्यता है चिनिया सभ्यता मिश्र सर होला कोही हुनुहुन्छ सर सिन्धु घाटीको सभ्यता तपाईँ यो प्रश्नको उत्तरमा कति कन्फिडेन्ट ल भन्नुहोस् सिन्धु घाटीको सभ्यता नाम भन्नु त तपाईँको नाम के पर्यो मनोज आचार्य मनोज आचार्य ल भन्नु त उत्तर के भन्नु सिन्धु घाटीको सभ्यता यस एब्सोल्युटली राइट यो सिन्धु घाटीको सभ्यता नै हो हैन भनेपछि मानिसले सिलाएको लुगा लगाउने विकासको सभ्यता के अरे लुगा लगाउने विकास कुन सभ्यता भन्दा सिन्धु घाटीको सभ्यता र ईसा पूर्व 2500 वर्ष अगाडि है हाल भनेको यो पाकिस्तानको हडप्पा र मोहनजोदारोमा पर्दछ यो सिन्धु घाटीको सभ्यताबाट चाहिँ मान्छेले सिलाएको लुगाको विकास भएको र सुन चाँदीको विकास पनि यही सभ्यताबाट भएको र नगरको विकास पनि यो जारी मनोज आचार्यले पनि 1 नम्बर प्राप्त गर्नुभयो अहिलेसम्मको हाम्रो यो क्विज कन्टेस्टमा 2वटा प्रश्न सोध्यौं यो मध्येमा चाहिँ संगीता धामी र शिशिर बराल भाइले 1 नम्बर र मनोज आचार्य भाइले पनि 1 नम्बर प्राप्त गर्नुभएको छ है त तीनजनाले अहिलेसम्म 1-1 अङ्क प्राप्त गर्नुभएको छ ल अब इतिहास सोधिसकेपछि अब म तपाईहरुलाई क्रमशः अब भूगोलतिर जाँदैछु है त ध्यान दिएर सर एकैछिन है हजुर सर एकैछिन हाम्रो यो फेसबुक लाइभको लागि पनि हजुरले केही भनिबक्सिन्छ कि हामी यहाँनिर मैले मोनिटर गरिरहेको छु उहाँहरूलाई पनि एन्सर भन्नको लागि एन्सर सेयर गर्नको लागि कमेन्ट गर्नको लागि आफ्नो फोन नम्बर सहित गरिदिनु भयो भनेपछि सजिलो हुन्छ हजुर उनीहरूले पनि भन्न पाओस् फेसबुक लाइभमा भन्न पाओस् हैन सर यो हामी यो भन्दा बाहिर भनौं न डिक्याट भन्दा बाहिर अथवा यो त हामी नेपाल भरिका अथवा जो कोही यो विश्व जगत भरिका जो कोहीले पनि उत्तर दिन सक्नुहुन्छ यसको लागि के उहाँहरु बोल्न सक्नुहुन्छ सर हाम्रो यो के माध्यम छ यो फेसबुक लाइभमा एन्सर छोड्न सक्नुहुन्छ हजुर हामी यहाँनिर हेरिरहेको छौं हजुर फेसबुक लाइभमा चाहिँ एन्सर हामी त्यहाँ डिक्याटबाट देख्छौं हैन सर हजुर हजुर सर ल खैर जेसुकै होस् अब म तपाईहरुलाई तेस्रो प्रश्न गर्दैछु र यो चाहिँ नेपालको भूगोल सम्बन्धी है ध्यान दिएर सुन्नु होला नेपालको भूगोल सम्बन्धी ल अब मैले क्वेशन सुरु गरे नेपालमा सबैभन्दा बढी हिमपात हुने जिल्ला कुन हो जवाफ दिनु होला क्वेशन नेपालमा सबैभन्दा बढी हुन त यो जाडोयाममा हुने हो हैन नेपालमा सबैभन्दा बढी हिमपात हुने जिल्ला कुन हो यो चाहिँ यो फेसबुक हेरिरहने भाइ बहिनीहरु अथवा जोसुकै मानवहरुले पनि यो यसको उत्तर दिन सक्नुहुन्छ सर मैले यहाँ फेरि पनि काटे हजुर यहाँ यो सबैले अनम्युट गर्दाखेरि गाह्रो हुँदो रहेछ त्यो यहाँनिर रियाक्सनमा गएर ह्यान्ड राइज गर्ने हामी यहाँ वाच गरिरहेको हुन्छौँ कति पहिले भन्छ अनि फर्स्ट सेकेन्ड थर्ड त्यसरी हामी एन्सर लिउँला हस् सर हस् हस् सबैजनाले हजुर माइक म्युट गर्नुस् एन्सर भन्दाखेरि सबैभन्दा पहिले यु गो एन्ड रेज फर्स्ट हैन जसले पहिला हात उठाउँछ उसले चाहिँ टर्न आउँछ अनि सेकेन्ड थर्ड त्यसरी जाउँला हजुर हुन्छ हुन्छ सर ल है त थ्यांक यू मैले के गर्नुपर्छ सर पर्दैन सर किप अन गोइङ हजुर हस् हस् मैले प्रश्न सोधे नेपालमा सबैभन्दा बढी हिमपात हुने जिल्ला कुन हो है नेपालमा यो चाहिँ चिसोयाममा जति जाडो भयो उति हिमपात हुन्छ हैन नेपालमा हाल 77 जिल्ला छ भनिराख्नु पर्यो हैन मैले प्रश्न सोधे नेपालमा सबैभन्दा धेरै हिमपात हुने जिल्ला कुन हो 1 मिनेट भित्र जवाफ दिनु होला र सबैभन्दा पहिला जसले चाहिँ उत्तर दिनुहुन्छ हामी उनीलाई नै पहिलो प्राथमिकता दिनेछौँ विजय घोषित गर्नेछौँ जुमबाट हरि कार्की भाइ त्यसपछि गोविन्द अनि मनोज लास्टमा प्रश्न फेरि एकपल्ट म दोहोऱ्याउँछु नेपालमा सबैभन्दा बढी हिमपात हुने जिल्ला कुन हो यो नेपालको भूगोल अन्तर्गतको क्वेशन हो
र यहाँलाई जानकारी गराइदिउँ, एउटा हल्का मैले क्लु पनि दिउँ। अब यो हिमपात हुने जिल्ला भनेपछि हिमाली जिल्ला पर्यो है। नेपालमा हाल हिमाली जिल्ला कतिवटा छन् भन्दा 21वटा छन् भनिरहनु परेन। अब 21वटा जिल्ला मध्येमा कुनै एउटा जिल्ला हुन सक्छ? एनी गेसेस? सोलुखुम्बु सर। इज नट द राइट एन्सर है। यो सोलुखुम्बु चाहिँ भएन यसको एन्सर। मनाङ सर। सर मनाङ। अब यो भन्दै जाने भने त तपाईँको 21वटा जिल्ला पुर्याउँदै होला होइन। यो तपाईँले दुवै यो अहिलेसम्मको चाहिँ सही उत्तर आएको छैन। जुम्ला सर, जुम्ला। गोर्खा सर। दोलखा। मुस्ताङ। अब यो हाम्रोमा जहाँसम्म लाग्छ यो टाइम पनि सकियो जस्तो लाग्छ, 1 मिनेट होइन। जुम्ला सर, जुम्ला। राइट एन्सर। म यहाँलाई अब यसको उत्तर चाहिँ दिँदैछु र यो प्रश्नको जवाब कसैबाट पनि नआएको मैले जानकारी गराउँदैछु है। भन्न त तपाईँहरूले हिमाली जिल्लाको नाम चाहिँ पुकार्नु भयो तर सही उत्तर चाहिँ भएन र यसको सही उत्तर हो ताप्लेजुङ। र यो पनि जानकारी होस्, नेपालमा सबैभन्दा धेरै हिमताल भएको जिल्ला पनि ताप्लेजुङ, सबैभन्दा धेरै हिमपात हुने जिल्ला पनि कुन हो भन्दा चाहिँ ताप्लेजुङ। र यो पनि जानकारी होस्, यो पढाउनु खालको एक खालको भइहाल्यो। मलाई जहाँसम्म लाग्छ यो ज्ञान चाहिँ तपाईँहरूको एकदम यो यस्तो क्विज कन्टेस्टमा गरेका क्वेसनहरूको तपाईँको ज्ञान चाहिँ दिगो हुन्छ भन्ने मैले ठानेको छु। र यसको उत्तर भीम सर यहाँनिर ताप्लेजुङ भनेर हाम्रो केशव चौहाकाल भनेर फेसबुक लाइभबाट हुनुहुन्छ, उहाँले चाहिँ ताप्लेजुङ भनेर अघि नै एन्सर दिइरहनु भएको छ होइन हजुर? केशव चौहाकाल। ताप्लेजुङै हो ल। के भन्नुभयो सर उहाँले? को जवाफ दिने व्यक्ति को भन्नुभयो? केशव एकजना केशव भन्ने एकजना सहभागीज्यूले ताप्लेजुङ भन्नुभएको छ है। यसको एन्सर चाहिँ के हो? ताप्लेजुङै हो है त। ल अब म नेपालको भूगोलबाट अब यहाँलाई म विश्व भूगोलतिर चाहिँ डोर्याउँदैछु है त। अब म विश्व भूगोलतिर जाँदैछु। ध्यान दिएर प्रश्न सुन्नु होला। सामान्यतया समुद्री भूकम्पलाई सुनामी भनिन्छ है। यो भन्ने सुनामी भन्ने शब्द जानकारी हो, यो जापानिज शब्द हो। सामान्यतया समुद्री भूकम्पलाई सुनामी भनिन्छ। अब भन्नुहोस् विश्वमा सुनामीको देश भन्नाले कुन देशलाई चिनिन्छ? Which country known as जापान। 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 सोच विचार गरेर एन्सर दिनु होला है, अझै टाइम छ। इन्डोनेसिया। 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 यो एन्सर दिँदा चाहिँ तपाईँको दुईटा एन्सर नदिनु होला है, कन्फिडेन्स भएर इन्डोनेसिया। इन्डोनेसिया। इन्डोनेसिया सर, इन्डोनेसिया। इन्डोनेसिया। यसको सही एन्सर चाहिँ इन्डोनेसिया नै हो। को मनोज आचार्यजी हुनुहुन्छ हो? हजुर। अनि अर्को व्यक्ति को हुनुहुन्छ? कौशल हो सर। दुईजनाले जवाफ दिए जस्तो लाग्छ मलाई। यसको सही उत्तर हो इन्डोनेसिया। भनेको सुनामीको देश भन्नाले कुन देशलाई चिनिन्छ भन्दा इन्डोनेसिया नै हो। भनेपछि त्यहाँ मनोज आचार्यजी हो त्यसको जवाफ दिने एकजना भाइ, अनि अर्को हुनुहुन्छ? कौशल हो सर, कौशल भुजेल। कौशल भुजेल है। मलाई जहाँसम्म लाग्छ मनोज आचार्य भाइले चाहिँ 2 अङ्क ल्याउनु भयो होला होइन, अघि पनि एउटा मिलाउनु भएको थियो। हजुर। अब म त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। अब साइन्सतिर जान्छु है त। म ध्यान दिएर सुन्नु होला। म साइन्सतिर जाँदैछु, ध्यान दिएर सुन्नुहोस्। पृथ्वीको औसत तापक्रम कति हो? पृथ्वीको औसत तापक्रम कति हो? इन एभरेज टेम्परेचर है। विश्वमा एकदमै जाडो हुने स्थान होइन, अन्टार्कटिकादेखि लिएर असाध्यै गर्मी हुने स्थान लिबियाको अजेजियादेखि लिएर अहिले त तपाईँ सबैभन्दा बढी गर्मी हुने स्थान त क्यालिफोर्नियालाई मानिन्छ। त्यस्ता ठाउँहरू पनि छन्। तर इन एभरेजमा पृथ्वीको औसत तापक्रम कति हो? 58.62 फारेनहाइट। 47। 1 मिनट भित्र जवाफ 40 डिग्री सेल्सियस। काठमाडौँको भीम सर। सर 47। औसत तापक्रम कति? भीम सर यो जो फेसबुक लाइभबाट एन्सर दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ सेयर र कमेन्ट गरिसकेपछि त्यसलाई कम्पलसरी सेयर गर्न लगाउनुहोस्, अनि त्यो स्क्रिनसट गरेर हामीले लिइसकेपछि हामीलाई सजिलो हुन्छ हजुर। कम्पलसरी सेयर विथ एन्सर भनेको छु हजुर।
14 डिग्री सेल्सियस सर। फेसबुक लाइभमा हजुर मैले भने पृथ्वीको औसत तापक्रम कति हो? कोही हुनुहुन्छ? 14 डिग्री सेल्सियस। सर 47 0.13 डिग्री फरेनहाइट सर। नभन्नु होला है प्लिज। एन्सर चाहिँ यो दुई पटक चाहिँ नभन्नु होला है। कहिले 19, कहिले 20, कहिले 25 नभन्नु होला। यसो गरौँ सर 0.13 डिग्री फरेनहाइट सर। हल्ला भयो है, यु लिसन मी, यो हल्ला भयो। यहाँ च्याट बक्समा गएर एन्सर लेख्ने, जसले पहिले लेख्यो उसैको ल त्यो सबै बेस्ट चाहिँ है। यु जस्ट गो एन्ड राइट योर एन्सर इन च्याट बक्स है। लाइभ फेसबुक लाइभमा आउने चाहिँ फेसबुक लाइभमा एन्सर लेखिसकेपछि यु जस्ट गो एन्ड सेयर फर आवर प्रुफ। ल यहाँ जुममा भएको मान्छेहरूले चाहिँ सबैजनाले च्याट बक्समा गएर त्यहाँ देखिहाल्छ कसले पहिले लेख्यो भन्ने पनि सजिलो पनि हुन्छ। जसले पहिलो लेखेर प्रश्नको उत्तर दिनुहुन्छ उहाँलाई हामी नै त्यसलाई नै मान्यता दिनेछौँ। र मलाई जहाँसम्म लाग्छ यसको उत्तर चाहिँ यहाँ गोविन्द भाइले 40 डिग्री सेल्सियस लेख्नु भएको छ। यो पनि सही उत्तर भएन है। र हाम्रो यो प्रश्न सोध्ने टाइम पनि सकिसकेको छ र यसको सही उत्तर हो 22 डिग्री सेन्टिग्रेड है। पृथ्वीको औसत तापक्रम इन एभरेज टेम्परेचर कति हो? 22 डिग्री सेन्टिग्रेड। र यो पनि जारी रहोस्। मानिसलाई चाहिने अत्यन्तै उपयोगी टेम्परेचर भनेको तपाईँ 15 डिग्री सेन्टिग्रेड हो है। 15 डिग्री सेन्टिग्रेड भनेको एकदमै मानिसलाई चाहिने तापक्रम हो। तर पृथ्वीको इन एभरेज टेम्परेचर भनेको चाहिँ कति हो भन्नु होला भने 22 डिग्री सेन्टिग्रेड। र यसै सन्दर्भमा तपाईँलाई यो पनि जानकारी गराउँदैछु। यो तापक्रमको कुरा गर्नुपर्दा अमेरिकाको 50वटा स्टेट मध्ये हवाई स्टेट चाहिँ सबैभन्दा राम्रो टेम्परेचर भएको मानिन्छ। त्यहाँ चाहिँ 17 देखि 23 भनेको बढीमा 23 र सबैभन्दा थोरै चाहिँ 17 डिग्री मानिन्छ। तर मैले भने पृथ्वीको औसत तापक्रम कति हो भन्दा 22 डिग्री सेन्टिग्रेड र मानिसलाई चाहिने अत्यन्तै उपयोगी टेम्परेचर भनेको चाहिँ 15 डिग्री सेन्टिग्रेड हो है। म यो साइन्स अन्तर्गत फेरि पनि सोध्दैछु है। यो हामीले हरेक च्याप्टरबाट दुईवटा क्वेसन सोधेका छौँ। म साइन्सैबाट म अर्को क्वेसन पनि यहाँहरूलाई म सोध्न जाँदैछु। नरिवलमा कति प्रतिशत पानी हुन्छ? यहाँहरूले तपाईँ पक्कै नरिवल खानु भएको होला है। मैले प्रश्न सोधेँ, नरिवलमा कति प्रतिशत पानी हुन्छ? कौशल भुजेलले चाहिँ तपाईँको 70% भन्नुभएको छ। सही उत्तर भएन। यसै उत्तम राउतजीले 75% भन्नुभएको छ। यसको पनि सही उत्तर भएन। अर्को गोविन्दजीले 95 भन्नुभएको छ है। अरू कोही हुनुहुन्छ? एनीबडी हियर? मैले क्वेसन सोधेँ, नरिवलमा कति प्रतिशत पानी हुन्छ? यो हामी हैन 1 डिग्री अथवा 1 कङ्गो पनि तलमाथि पनि हुन सक्छ। मैले प्रश्न सोध्दै नरिवलमा कति प्रतिशत पानी हुन्छ? यहाँ मनोज आचार्य भाइले 68% भन्नुभएको छ। त्यसै गरी यहाँ 90% पनि लेख्नु भएको छ कसैले है। मैले प्रश्न सोधेँ, पक्कै तपाईँले नरिवलको पानी खानु होला। यो गर्मी यामको त यो असाध्यै नै यो हामीलाई शीतलता गराउँछ पनि हैन। ल यो प्रश्नको सोध्ने पालो पनि सकियो। एकजनाले लेख्नु भएको छ है यहाँ 94 हो, नरिवलमा 94% चाहिँ पानी हुन्छ। मैले यहाँ समथिङ सिक्यो कि मैले ठ्याक्कै उहाँको नाम चाहिँ हेक्का राख्न सकिनँ र यसको सही उत्तर हो 94% है। गोविन्द भाइले 95 पनि लेख्नु भएको थियो। यो शिखा हुमागाई है, शिखा हुमागाई बहिनीले चाहिँ हजुर तपाईले भन्नुभयो हो? यस सर। यस एक्ज्याक्टली। यसको उत्तर हो
94%, नरिवलमा 90%, 94% पानी हुन्छ। तपाईले पनि एक अङ्क प्राप्त गर्नु भएर आफ्नो मलाई जहाँसम्म लाग्छ यो प्रतियोगिताको खाता खोल्नु भयो। ल अब म तपाईको यो विज्ञानबाट अब खेलकुद जगतमा जान्छु र खेलकुद जगतको पनि नेपाल खेलकुद अथवा नेशनल खेलकुद अन्तर्गत जाँदैछु। ध्यान दिएर सुन्नु होला। आईसीसी विश्वकप ट्रफी, आईसीसी भनेको यो क्रिकेट जगतको सबैभन्दा ठुलो निकाय हो र इन्टरनेशनल क्रिकेट काउन्सिल पनि भनिन्छ है। ध्यान दिएर सुन्नु होला। आईसीसी विश्वकप ट्रफी नेपालमा पहिलो पटक कहिले ल्याइएको थियो? तपाईले बीएसमा पनि भन्न सक्नुहुन्छ है, इस्वी सम्मतमा पनि भन्न सक्नुहुन्छ। तपाईहरुको वाट एभर यु लाइक अथवा तपाईले जे मिडियाबाट भन्नुहुन्छ माध्यमबाट त्यहीलाई। सर साल मात्र भने हुन्छ कि पुरै डेट चाहिन्छ? नेपाल पुरै डेट। आईसीसी विश्वकप ट्रफी एउटा जानकारी रहोस् है, म यसमा एउटा जानकारी गराउँछु। आईसीसी भनेको विश्वको क्रिकेट जगतको सबैभन्दा ठुलो निकाय हो। नेपाल त्यसको चाहिँ 1988 मा नेपाल पनि मेम्बर बन्यो हो। त्यसो हुनाले यो विश्व यो किन चाहिँ ट्रफी नेपाल पनि ल्याइयो? भलै हामी नेपालले त आईसीसी ट्रफी जितेका छैनौँ र नेपालले पनि वान डे को मान्यता पाइसकेको छ। त्यसो हुनाले जित्ने प्रेरणा मिलोस् भनेर नेपालमा पनि आईसीसी विश्वकप ट्रफी नेपालमा पनि पहिलो पटक ल्याइएको थियो है। प्रेरणाको लागि नै भन्टानुहोस्। अब भन्नुहोस् यो आईसीसी विश्वकप ट्रफी नेपालमा पहिलो पटक कहिले ल्याइयो? नेपाली अथवा विक्रम सम्मत पनि भन्न सक्नुहुन्छ, इस्वी सम्मत पनि भन्न सक्नुहुन्छ, वाट एभर यु है। यो चाहिँ झन्डै करेन्ट एफेयर्सको भन्दा पनि फरक परेन र यो खेलकुद जगतको नेपाली खेलकुद जगतको यो निकै महत्त्वपूर्ण छ। तपाईलाई क्याडेट, इन्सपेक्टर, असै अथवा जुन कुनै सेक्टरबाट पनि सोध्न सक्छ। मैले फेरि प्रश्न गरेँ, आईसीसी विश्वकप ट्रफी नेपालमा पहिलो पटक कहिले ल्याइएको थियो? पुरा मिति भन्नुहोस् है, वर्ष पनि भन्नुहोस्, अब महिना पनि भन्नुहोस्, गते पनि भन्नुहोस्। त्यो साल मात्रै भने त कुनै तुक हुँदैन हैन। आईसीसी विश्वकप ट्रफी है, यो खेलकुद जगतमा नेपालले असाध्यै छलाङ मारेको, असाध्यै प्रगति गरेको खेलमध्येमा क्रिकेट पनि हो। हामीले वान डे को पनि 4 वर्षको लागि मान्यता पाछौँ है र वान डे खेलि पनि सक्यौँ केही देशहरूसँग र त्यसै अनुरूप नेपालले पनि क्रिकेट जगतमा असाध्यै नै प्रगति गरोस् भन्ठानेर आईसीसीले आईसीसी विश्वकप ट्रफी नेपालमा एक पटक ल्याइएको थियो र मलाई यहाँलाई यो पनि म अझ क्ल्यु दिन्छु। 4 दिनसम्म यहाँ रहेको थियो यो है। पोखरा, काठमाडौँ आदि इत्यादि ठाउँमा पनि राखिएको थियो। उक्त ट्रफी नेपालमा पहिलो पटक कहिले ल्याइयो? यहाँ यो शिशिर भाइले लेख्नु भएको छ 2018 मार्च 15 जस्तो लाग्छ। यसको चाहिँ इज नट द राइट एन्सर, यो सही उत्तर हो। एनीबडी हियर? अरे कोही हुनुहुन्छ? प्रश्न त्यही हो। यहाँले वाला यो लाइभ हेर्दै गर्नुभएका अन्य गर्दै जुनसुकै तह र तबकाका व्यक्तिहरू र तपाईले 1 घण्टाभित्र आयोजना गरेको क्विजमा फर्स्ट गरी यहाँहरूलाई है 500 रुपैयाँ नगद पुरस्कार छँदैछ, लगायत एकदमै आकर्षक नम्बरहरू पनि दिन्छौँ होइन, पुरस्कारहरू पनि। त्यसो हुनाले सक्दो अध्ययन गरेर र प्रिपेयर भएर आउनु होला पनि भन्छु म। ल यसको जवाफ चाहिँ यो टाइम पनि सकियो। यो यति बेरसम्म पनि धेरै व्यक्तिहरूले चाहिँ यो एन्सर चाहिँ दिनु भएन, दिनुभएको थियो। यो एन्सर चाहिँ सही भएन र यो एकदमै तपाईँको लोकसेवामा सोध्न लायक क्वेसन हो खेलकुद जगतबाट। मैले भने नेपालले असाध्यै प्रगति गरेको खेल मध्येमा क्रिकेट पनि हो। मैले फेरि पनि भने नेपालले 1988 मा आईसीसी को मेम्बर प्राप्त गर्यो। त्यसपछि हामीले 1994 बाट एसीसी के अरे ट्रफी अन्तर्गत खेल्न सुरु गर्यौं र नेपालले इन्टरनेशनल टुर्नामेन्ट क्रिकेट जगतमा खेलेको छ 1996 बाट र नेपाली महिला जगतमा चाहिँ 2007 बाट। हामीले एकदमै प्रगति गरेका छौँ। हामीले त तपाईको 2020 विश्वकप पनि त्यसर्थ यो निकै महत्त्वपूर्ण प्रश्न हो। तपाईले सही उत्तर चाहिँ दिन सक्नु भएन। यसो हुनाले यसको सही उत्तर चाहिँ म यहाँलाई जानकारी गराउँछु। 2075 साल कार्तिक 9 गते अथवा अंग्रेजी तारिखमा भन्नुपर्दा 2018 साल अक्टोबर 26, 2018 अक्टोबर 26 अथवा नेपालीमा चाहिँ 2075 साल कार्तिक 9 गते अर्थात्
आइसिसी विश्वकप ट्रफी नेपालमा पहिलो पटक कहिले ल्याइएको थियो भन्दा 2075 साल कार्तिक 9 गते अथवा 2018 अक्टोबर 26 है। यो चाहिँ सर मेरो छ सर। के भन्नुभयो तपाईले? यहाँ एकजनाले मात्रै एन्सर दिनुभएको थियो 2018 मार्च समथिङ कति थियो है, तर यसको सही उत्तर चाहिँ के भने 2018 अक्टोबर 26 तारिक है। ल अब म चाहिँ अब नेपालको खेलकुद जगत पछि विश्व खेलकुद जगत अन्तर्गत अब क्वेसन सोध्न लाग्दैछु, ध्यान दिएर सुन्नु होला। यो पनि एउटा इन्ट्रेस्टिङ नै क्वेसन हो। मदर अफ गेम भन्नाले जिम्नास्टिक खेललाई बुझाउँछ। खेलकुदहरूको आमा भन्नाले कुन खेललाई बुझाउँछ भन्दा जिम्नास्टिक, किनभने जिम्नास्टिक खेल्यो भने धेरैभन्दा धेरै खेलहरू चाहिँ हामी जान्न सजिलो हुन्छ। त्यही भएर जिम्नास्टिकलाई के भनिन्छ भने मदर अफ गेम भनिन्छ। अथवा मदर अफ गेम भन्नाले जिम्नास्टिक खेललाई बुझाउँछ भने अब भन्नुहोस् फादर अफ गेम अब खेलकुदहरूको पिता भन्नाले कुन खेललाई जनाउँछ? मैले फेरि यहाँहरूलाई मैले प्रश्न दोहोऱ्याएँ। मदर अफ गेम अथवा खेलकुदको आमा भन्नाले जिम्नास्टिकलाई चिनाउँछ है। जिम्नास्टिक खेल तपाईँले जान्नुभयो भने धेरैभन्दा धेरै खेलहरू सजिलै चाहिँ यहाँ यो सन्देश भाइले गल्फ भन्नुभएको छ, इज नट द राइट एन्सर। योभन्दा अगाडि एकचोटि फुटबल पनि लेख्नु भएको छ र एकजनाले एउटा मात्रै एन्सर दिनु होला है, घरिघरि नदिनु होला है। मैले क्वेसन सोधेँ खेलकुदहरूको आमा अथवा एकजनाले यहाँ हरि कार्की भाइले पोलो लेख्नु भएको छ। पोलो चाहिँ विश्वकै पहिलो पुरानो खेल चाहिँ हो, इज नट द राइट एन्सर। यो घरिघरि नदिनुलाई हामीले एकजना उत्तर कुश भुजेलले चाहिँ क्रिकेट लेख्नु भएको छ, यो पनि इज नट द राइट एन्सर, यो पनि सही भएन। के भनौँ? विच गेम नोन एज फादर अफ गेम अथवा खेलकुदको पिता भन्नाले कुन खेललाई बुझाउँछ? अरू कोही हुनुहुन्छ? खेलकुदको पिता अथवा फादर अफ गेम भन्नाले कुन खेललाई जनाउँछ? तपाईँले यो सुन्न त सुन्नुभयो होला होइन। यो क्वेसन खासै त्यस्तो गाह्रो त होइन, तर यो जनरल नलेज भने त्यो सामान्य भन्न चाहिँ सामान्य ज्ञान, उत्तर दिँदा चाहिँ असामान्य हुन्छ। यसको सही उत्तर अहिलेसम्म कतैबाट पनि यो गाह्रो त होइन, तर उत्तर दिन चाहिँ गाह्रो भयो। यसको सही उत्तर हो ओ शिशिर भाइले दिनुभएको छ एथलेटिक्स इज द राइट एन्सर है। शिशिर भाइले चाहिँ एथलेटिक्स भनेर दिनुभयो, यसको सही उत्तर हो एथलेटिक्स। मलाई जहाँसम्म लाग्छ शिशिर भाइले पनि 2 अङ्क प्राप्त गर्नुभयो होला। ल अब मैले खेलकुद जगतबाट पनि सोधिसकेपछि म अब अर्को च्याप्टरतिर जान्छु, साहित्य है। साहित्यमा पनि एउटा नेपाली साहित्य र अर्को विश्व साहित्य। 6 बजिसकेको छ, अब आधा घन्टामा हामी कति प्रश्नहरू सोध्न सक्छौँ यो समयमै निर्भर रहन्छ। ल अब म साहित्य लिटरेचर च्याप्टरतिर लागेँ है। र पहिलो प्रश्न छ साहित्यको, मदन पुरस्कार प्राप्त गर्ने नेपालको एकमात्र प्रधानमन्त्री को हुन् र उनले उक्त पुरस्कार कुन वर्ष प्राप्त गरेका थिए? यो क्वेसनमा दुईटै एन्सर दिनुपर्ने हुन्छ है। यो दुईटै एन्सर दिएपछि मात्रै राइट हुन्छ। यहाँ यो मनोज आचार्यले लोकेन्द्र बहादुर चन्द लेख्नु भएको छ, तर वर्ष पनि लेख्नुपर्ने हुन्छ है। यो प्रश्नको उत्तर दिँदाखेरि यसको दुईटा छ है, यसको एन्सर दिनुपर्ने। मैले के क्वेसन सोधेँ? यो मदन पुरस्कारलाई नेपालको नोबेल पुरस्कार उपनामले पनि चिनिन्छ है। 2013 सालबाट मदन पुरस्कार प्रदान गर्न सुरु गरिएको हो, यो पनि जानकारी रहोस्। मैले के प्रश्न सोधेँ? मदन पुरस्कार प्राप्त यस यहाँ सङ्गीता धामी बहिनीले लेख्नु भएको छ लोकेन्द्र बहादुर चन्द 2054 एब्सोल्युटली राइट। सङ्गीता धामी बहिनीले दिएको प्रश्नको उत्तर चाहिँ एकदमै एब्सोल्युटली करेक्ट। अथवा मदन पुरस्कार प्राप्त गर्ने हालसम्म 2076 सालसम्म आइपुग्दा मदन पुरस्कार प्राप्त गर्ने एकमात्र नेपालको प्रधानमन्त्री को हुन् भन्दा लोकेन्द्र बहादुर चन्द। उहाँले चाहिँ 2054 सालमा विसर्जन नाम गरेको कथा सङ्ग्रहको लागि चाहिँ मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। अर्थात् मदन पुरस्कार प्राप्त गर्ने हालसम्मको नेपालको एकमात्र प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। कति सालमा? विक्रम सम्वत 2054 सालमा। र उनको कुन कृति भन्दा चाहिँ विसर्जन। यो मैले प्रश्न सोधेको थिइनँ र यसको सही उत्तर कसले दिनुभयो भन्दा सङ्गीता धामी। मलाई जहाँसम्म लाग्छ यो सङ्गीता धामीले चाहिँ 3वटा प्रश्नको उत्तर दिएर अहिलेसम्म लिड गरिरहेको जस्तो मलाई लागिरहेछ।
अब म तपाईको नेपाली साहित्यबाट अब विश्व साहित्यतिर लाग्छु है। ध्यान दिएर सुन्नु होला। यो प्रश्न चाहिँ निकै इन्ट्रेस्टिङ जस्तो यहाँहरूले महसुस गर्ने हुनेछ। अब विश्व साहित्यतर्फ म यहाँहरूलाई क्वेसन सोध्दैछु। ल सुन्नुहोस् है। विश्व प्रसिद्ध नाटककार शेक्सपियरले आफ्नो जीवनकालमा जम्मा 36 वटा मात्रै नाटक लेखेका थिए। फेरि यहाँको जानकारी ध्यान दिएर सुन्नुहोस् प्रश्न। विश्व प्रसिद्ध साहित्यकार अथवा नाटककार शेक्सपियर उनी बेलायतका प्रसिद्ध साहित्यकार हुन् है। नाटकका त उनी त पिता भन्दा पनि हुन्छ। विश्व प्रसिद्ध नाटककार शेक्सपियरले आफ्नो जीवनमा जम्मा 36 वटा नाटक लेखेका थिए। अब भन्नुहोस् उनले लेखेको सबैभन्दा अन्तिम नाटक कुन थियो? प्रश्न बुझिसक्नु भयो होला। विश्व प्रसिद्ध नाटककार शेक्सपियरले आफ्नो जीवनमा जम्मा 36 वटा कृति अथवा नाटक लेखेका थिए। अब भन्नुहोस् शेक्सपियरले लेखेको एक सबैभन्दा पछिल्लो नाटक कुन थियो? 1 मिनेट भित्र जवाफ दिन सक्नुपर्नेछ। यो प्रश्न सबैको लागि हो, सबै तर तबकाको लागि। यस, गोविन्द भाइले टेम्पेस्ट लेख्नुभयो। एब्सोल्युटली करेक्ट है। यसको सही उत्तर हो टेम्पेस्ट। सुन्नु त तपाईले ओथेलो हैन, जुलियस सीजर हैन, म्याकबेथ धेरै कुरा सुन्नु होला, तर यसको सही उत्तर हो टेम्पेस्ट। मैले भने विश्व प्रसिद्ध नाटककार शेक्सपियरले आफ्नो जीवनकालमा जम्मा 36 वटा नाटक लेखेका थिए र सबैभन्दा अन्तिम नाटक कुन थियो भन्दा टेम्पेस्ट। यो गोविन्द भाइले यसको सही उत्तर दिनुभयो। मलाई जहाँसम्म लाग्छ उहाँले पनि 3 वटा पुर्याउनु भयो कि जस्तो लाग्छ। आइ एम नट स्योर है। ल अब यो साहित्यको पनि मैले प्रश्न सिद्ध्याएँ अथवा फेरि दोहोऱ्याउन पनि सकिन्छ। अब त्यसपछि म तपाईहरुलाई इन्टरटेनमेन्टतिर गएँ है त। बडो रमाइलो प्रश्न छ। इन्टरटेनमेन्टतिर गएँ है त। ध्यान दिएर सुन्नु होला। अझै हामीसँग आधा घण्टा नै टाइम छ है, नातिनु पनि होला। यो चाहिँ गाउँ खाने कथा सम्बन्धी पर्यो है त। इन्टरटेनमेन्ट सम्बन्धी हामी दुईटा प्रश्न सोध्छौँ अथवा टाइम भयो भने अझ बढी पनि सोध्न सक्छौँ। प्रश्न जन्मिन्छ वनमा बस्नु छ घरमा, बस्नु छ घरमा खानु छ दुध घिउ, नमोटो हुनु छ सधैँ छ एक नजिउ के हो? यो रमाइलो प्रश्न हो, ध्यान दिएर सुन्नु होला। जन्मिन्छ वनमा बस्नु छ घरमा खानु छ दुध घिउ, नमोटो हुनु छ दुब्लो हुनु छ सधैँ छ एक नजिउ। गोविन्दले ठेकी लेख्नुमा एक्ज्याक्टली है, ठेकी अथवा मदानी। यसको उत्तर हो ठेकी अथवा मदानी। यो प्रश्न एकदमै सजिलो हो। साँच्चै भने यो गाउँ खाने कथा सुन्ने व्यक्तिहरू एकदमै सजिलो प्रश्न हो। जन्मिन्छ वनमा, ठेकी अथवा मदानी कहाँ बन्छ? वनमा। कहाँ बस्छ? घरमा। के खान्छ सधैँ? दुध र घिउ। तर के हुन्छ? जस्ताको ततै। त्यसो भए जन्मिन्छ वनमा बस्नु छ घरमा खानु छ दुध घिउ, नमोटो हुनु छ नदुब्लो हुनु छ सधैँ छ एकनाथ जिउ। यसको उत्तर के हो? ठेकी अथवा मदानी। यो गोविन्द भाइले यसको चाहिँ सही उत्तर दिएर उहाँले पनि आफूलाई निकै अगाडि बढाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ सङ्गीता धामी बहिनी जत्तिकै पुग्नु भयो कि जस्तो लाग्छ। नट स्योर है, आइएम नट स्योर। ल अब फेरि अब इन्टरटेनमेन्ट अन्तर्गत चाहिँ फेरि म अर्को प्रश्न सोध्दैछु। ध्यान दिएर सुन्नुहोस् है। यो पनि निकै रमाइलो छ। अङ्ग्रेजी अक्षर विन्डो WIND विन्डो को अर्थात् नेपालीमा के हुन्छ? झ्याल हुन्छ। अब भन्नुहोस् झ्यालको श्रीमानको नाम के हो? Who is the husband of window? विन्डो अथवा झ्यालको श्रीमानको नाम के हो? यो ढोका भनेर लेख्नु भएको छ पुकार भाइले, इज नट द राइट एन्सर है। डोर भनेर लेख्नु भएको छ। यो प्रश्नको उत्तर चाहिँ जसले एकपटक यहाँ चुकुल भनेर पनि लेख्नु भएको छ, यो रोदन महर्जन भाइले, यो पनि इज नट द राइट एन्सर। यो रमाइलो खालको प्रश्न हो कि यो आइक्यू भन्दा पनि हुन्छ। यो आइक्यू खाली प्रश्न हो। विन्डो है, आँखी झ्याल लेख्नु भएको छ कुशलले, यो पनि नट इज नट द राइट एन्सर। पर्दा भन्नुभएको छ कसैले, रोदन महर्जनले, यो पनि सही उत्तर भएन। म प्रश्न फेरि दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोस् है, अलिकति समय बाँकी छ। अङ्ग्रेजी अक्षर विन्डो WINDOW है, विन्डो अर्थात् नेपालीमा झ्याल हुन्छ। मैले के प्रश्न सोधेँ? झ्यालको श्रीमानको नाम के हो? हु इज द हस्बेन्ड अफ विन्डो? झ्यालको श्रीमानको नाम। यो रमाइलो प्रश्न है। तपाईँको ध्यान, कसैले फर्निचर भनेर लेख्नु भएको छ एकजनाले,
बद्री पराजुली भाइले इज नट द राइट एन्सर, यो सही उत्तर भएन यसको। ल यो टाइम सकियो है। यो छेस्किन भनेर पनि आउँदैछ कुशल भुजेल भाइले, यो पनि सही उत्तर भएन र यसको सही उत्तर चाहिँ हो इयान है। WIAN दियो विन्डो हुन्छ, त्यसको विन्डोको यान झिक्यो भने के हुन्छ भन्दा चाहिँ विडो हुन्छ। विडो भने के हो? विधवा। WIDO मात्रै बाँकी हुन्छ है। भनेको यो चाहिँ यो तपाईहरुको कति छ आइक्यू अथवा तपाईसँग कतिको आइक्यू क्षमता छ भन्ने एउटा जाँच्ने एउटा परख हो। र के रहेछ भन्दा यो रमाइलो क्वेशन पनि हो। यसको उत्तर के हो? यान। अथवा विन्डोमा यान झिक्यो भने के हो? विडो हुन्छ। विडो भने के हो भने विधवा हुन्छ। अथवा विन्डोको के रहेछ भन्दा श्रीमान चाहिँ यान है। ल अब म चाहिँ तपाईहरुलाई यो एक्स भनेर पनि आउनु भएको छ, मैले आन्सर दिइसकेँ। अब म तपाईहरुलाई यो अब विविधतिर जाँदैछु है त। अझै समय आधा घण्टा टाइम बाँकी छ। हामी विविध अथवा मिसिलेन्सतिर जाँदैछौँ। यसमा पनि एकदमै इन्ट्रेस्टिङ क्वेसनहरु छ, ध्यान दिएर सुन्नु होला। सबै माछाले आँखा झिम्क्याउन सक्दैनन् अथवा आँखा झिम्क्याउन नसक्ने विश्वको एकमात्र प्राणी भने कुन भन्दा चाहिँ माछा हो। किनभने माछाको परेला हुँदैन, त्यसबाट आँखा झिम्क्याउन सक्दैन। अब मैले प्रश्न सोधेँ, सबै माछाले आँखा झिम्क्याउन सक्दैनन् तर कुन एक माछाले मात्र आँखा झिम्क्याउन सक्छ है। अथवा आँखा झिम्क्याउन सक्ने विश्वको एकमात्र माछा कुन हो? यहाँ डल्फिन भनेर गोविन्द भाइले लेख्नु भएको छ, इज नट द राइट एन्सर है। संसारमा माछाले चाहिँ आँखा झिम्क्याउन सक्दैनन्, त्यसको एउटै मात्र रिजन हो, माछाको परेला हुँदैन। मैले प्रश्न सोधेँ, विश्वमा त्यो कुन माछा हो जुन माछाले चाहिँ आँखा झिम्क्याउन सक्दछ वा आँखा झिम्क्याउन सक्ने विश्वको एकमात्र माछा कुन हो? यस, मनोज आचार्य भाइले सार्क लेख्नु भएको छ, इज इट द राइट एन्सर है। यसको सही उत्तर हो सार्क। यसको उत्तर मनोज भाइले पनि आफूलाई अलि अगाडि नै बढाउनु भयो जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ उहाँको एन्सर पनि मैले ख्याल चाहिँ गरिनँ, विज्ञानबाट ख्याल गरेको होला। उहाँले यसको एन्सर सार्क दिनुभएको छ र सार्कको चाहिँ परेला हुन्छ है। संसारमा आँखा झिम्क्याउन सक्ने माछा हो। किन हो भन्दा संसारमा आँखा झिम्क्याउन सक्ने जनावर चाहिँ माछा हो। किन सक्दैन भन्दा आँखाको परेला हुँदैन र सार्कको परेला हुन्छ। त्यस कारणले चाहिँ विश्वमा आँखा झिम्क्याउन एकमात्र माछा सार्क। ल मनोज आचार्य भाइले चाहिँ धेरै नै सही उत्तर दिन्छ। र अब यो मिसिलेन अन्तर्गत हामी अर्को क्वेसन पनि यहाँलाई है त। इन्साइक्लोपिडिया पक्कै यहाँले सुन्नु भएको होला। इन्साइक्लोपिडिया भन्ने शब्द भाषाको दुई शब्दबाट मिलेर बनेको। सुन्नु होला इन्साइक्लोपिडिया, ENCICLOPEDIA अथवा इन्साइक्लोपिडिया भन्ने शब्द ग्रीक भाषाको दुई शब्दबाट मिलेर बनेको। अब भन्नुहोस् यसको अर्थ के हो? इन्साइक्लोपिडियाको अर्थ के हो? मैले भने इन्साइक्लोपिडिया भन्ने शब्द ग्रीक भाषाको दुईवटा शब्दबाट बनेको एउटा शब्द हो। मैले भने व्हाट इज द मिनिङ अफ इन्साइक्लोपिडिया? इन्साइक्लोपिडियाको अर्थ के हो है? इन्साइक्लोपिडिया भनेको धेरैभन्दा धेरै ज्ञानहरू अथवा कुराहरू अथवा ज्ञानहरू संग्रहित गरेको हुन्छ। बुक भन्नुभएको छ, यो शिखा हुमागाई इज नट द राइट एन्सर। इन्साइक्लोपिडियाको अर्थ के हो? मैले भने इन्साइक्लोपिडिया भन्ने जुन शब्द ग्रीक भाषाको दुईवटा शब्दबाट बनेको शब्द हो है। व्हाट इज द एक्ज्याक्ट मिनिङ अफ इन्साइक्लोपिडिया? इन्साइक्लोपिडियाको अर्थ के हो? एनीबडी हियर? कोही हुनुहुन्छ? अझै हामीले केही समय बाँकी छ। इलेक्ट्रिक डाटाबेस भनेर लेख्नु भएको छ यो शिखा बहिनीले, यो पनि सही उत्तर भएन। कोही हुनुहुन्छ? इन्साइक्लोपिडियाको अर्थ डिसिप्लिन भनेर लेख्नु भएको छ जीले, यो पनि सही उत्तर भएन। एनीबडी हियर?
जनरल एजुकेसन लेख्नु भएको छ गोविन्द भाइले, यो पनि सही उत्तर भएन। ल यो समय पनि सकियो र यसको सही उत्तर हो अ सर्कल अफ लर्निङ है। यहाँ उत्तम रावजीले नलेज भन्नुभएको छ, यसको सही उत्तर हो अ सर्कल अफ लर्निङ है, इन्साइक्लोपिडियाको खास अर्थ। ल अब म तपाईहरुलाई फेरि पनि यही यो विविधबाट केही प्रश्नहरू, एउटा प्रश्न चाहिँ सोध्दैछु है त, ध्यान दिएर सुन्नुहोस्। पातद्वारा सिएर बनाइने सबैभन्दा सानो वस्तु खोरी हो। सुन्नुहोस् है, पातबाट सिएर बनाइने सबैभन्दा सानो वस्तु खोरी हो भने पातद्वारा सिएर बनाइने सबैभन्दा ठुलो वस्तु के हो? हामी धेरै गाउँघरका होला, पातद्वारा बनाइने सबैभन्दा ठुलो वस्तु टपरी भन्नुभएको छ। टपरी भन्दा पनि ठुलो के हुन्छ? टपरी भन्दा पनि ठुलो अर्को कुनै वस्तु हुन्छ? इज नट द राइट एन्सर। टपरी भन्दा पनि ठुलो हुन्छ के त्यो वस्तु हो, त्यो वस्तुलाई के भनिन्छ? पातद्वारा सिएर बनाइने घुम भनेर लेख्नु भएको छ शिशिर भाइले, इज नट द राइट एन्सर। घुम चाहिँ होइन है, हुन त यो रोपाइँ गर्दा ओड्ने एक खालको नै हो, साधै नै हो। पातद्वारा सिएर बनाइने सबभन्दा ठुलो वस्तु देख्नु होला तपाईले, भोज भतेरमा अथवा तिहारमा ठुलो जुन बनाइन्छ नि टपरी, अथवा सबैभन्दा ठुलो टपरीको नाम के हो? यसको यही हो, तपाईले क्लु दिनु पर्यो। यो यहाँ एकजना पुकार भाइले लाप्ताया लेख्नु भएको छ, यो पनि इज नट द राइट एन्सर। यो एकदमै यो गाउँहरुको कुराहरु है, हामी हजुरआमाहरुलाई अथवा दिदीबहिनीलाई सोध्दा पनि आउनु पर्ने हो है, जो गाउँहरुको हुनुहुन्छ। हो यही हो, जिके भनेकै यही हो। सुन्दा चाहिँ तपाईको सामान्य क्या यो बहरनी भनेर लेख्नु भएको छ मनोज भाइले, तर एक्ज्याक्टली ठ्याक्कै यो उत्तर चाहिँ भएको सर सकुन हो लेख्नु भएको छ। बोता भनेर पनि लेख्नु भएको छ सर, सकुन हुनुहुन्छ। एकदम यो व्यवहारिक प्रश्न पनि हो। पातद्वारा सिएर बनाइने सबैभन्दा ठुलो वस्तु। यहाँ सकुल भनेर पनि लेख्नु भएको छ, यो पनि सही उत्तर भयो। र एकजनाले एकपटक मात्रै जवाफ दिनु होला है। यहाँ मनोज आचार्य भाइले दुईपल्ट दिए जस्तो भएको छ, यो पनि इज नट द राइट एन्सर। उहाँले लेखेको आन्सर मैले बुझेन, तै पनि इज नट द राइट एन्सर। एकदम यो व्यवहारिक, एकदम इज भेरी सिम्पल क्वेसन। ल मलाई जहाँसम्म लाग्छ कतैबाट पनि यसको उत्तर आउन सकेन। यसको उत्तर हो ठहर। पातद्वारा सिएर बनाइने सबैभन्दा ठुलो वस्तु ठहर। सबभन्दा सानो वस्तु चाहिँ खोरी, जुन एउटा पातबाट बनाइन्छ। पातबाट सिएर बनाइने सबभन्दा ठुलो वस्तु के हो? ठहर। तपाईँ यो बिहेमा अथवा यो तिहारमा भाइटिका पूजा गर्दा ठुल्ठुलो टपरी बनाइन्छ नि, हो त्यही नै हो ठहर। ल अब म तपाईँ अब चाहिँ हामीसँग 15 मिनट जति बाँकी छ। अब चाहिँ हामी करेन्ट एफेयर्सतिर गयौँ है त, समसामयिक। र यहाँहरू कतिको हुनुहुन्छ है, कम्प्युटर भएर बस्नु होला, पक्कै करेन्ट एफेयर्स त धेरैलाई आउँछ भन्ने मैले विश्वास छ। ध्यान दिएर सुन्नुहोस् है त, क्वेसन यस प्रकार रहेको छ करेन्ट एफेयर्स अन्तर्गत अथवा समसामयिक। कोरोना मुक्त घोषणा गर्ने पहिलो युरोपेली राष्ट्र हाम्रो त यो कोरोनाबाट मुक्त हुन सकेका छैन। यहाँ सोभिका भाइले डेनमार्क लेखेको छ, यहाँ पुकार भाइले न्युजिल्यान्ड लेख्नु भएको छ, यो पनि सही उत्तर भएन। न्युजिल्यान्ड त युरोपमा पर्दैन, ध्यान दिएर अलिक गर्नु होला है एन्सर दिँदा। कोरोनाबाट मुक्त हुने पहिलो युरोपेली राष्ट्र कुन हो? कोरोनाबाट मुक्त हुने विश्वको पहिलो युरोपेली राष्ट्र कुन हो? ल एकदमै है, तपाईलाई यो कोरोनाबाट पक्कै नै यो जाँचमा सोध्छ हेर्नुहोस्, जुनसुकै परीक्षामा, तपाईँ क्याडेटको होस् अथवा इन्सपेक्टर होस्, असैको होस् अथवा फिनल्यान्ड भनेर मनोज आचार्य भाइले लेख्नु भएको छ, इज नट द राइट एन्सर। यो पनि सही उत्तर भएन। भनेपछि तपाईहरु करेन्ट एफेयर्समा त्यति चाहिँ तयारी भएको जस्तो देखिएन। एकजनाले एकपटक मात्रै दिनु होला है, घरिघरि दिनु पर्यो। सोलो भने यहाँ लेख्नु भएको छ, यो सोबिका बहिनी होला, यो पनि इज नट द राइट एन्सर। स्विजरल्यान्ड लेख्नु भएको छ, उसो यो पनि यसको सही उत्तर भएन।
ओ गोविन्द भाइ लेख्नु मोन्टेनेग्रो, यस एक्ज्याक्टली। कोरोनाबाट मुक्त हुने पहिलो युरोपीय राष्ट्र हो मोन्टेनेग्रो। पहिला यो सर्बिया अनि मोन्टेनेग्रो थियो, पछि छुटेर मोन्टेनेग्रो भयो। यो मोन्टेनेग्रोले चाहिँ 2020 मे 24 तारिक चाहिँ कोरोनाबाट मुक्त भएको घोषणा गर्यो। अझ तपाईँलाई जानकारी दिनुपर्दा चाहिँ यो यसमा जम्मा यहाँ चाहिँ 324 जना कोरोनाबाट सङ्क्रमित भएको मध्येमा चाहिँ 9 जनाको मात्रै मृत्यु भएको थियो र मे 24 अथवा 2020 मे 24 मा चाहिँ मोन्टेनेग्रोले कोरोनाबाट मुक्त भएको आफूलाई घोषणा गरेर, र सम्भवतः मलाई जहाँसम्म लाग्छ यो विश्वकै पहिलो हुनुपर्छ भन्ने मेरो मान्यता, तर आई एम नट स्योर। जहाँसम्म लाग्छ युरोपको चाहिँ सबैभन्दा पहिला कोरोनाबाट मुक्त हुने देश चाहिँ मोन्टेनेग्रो हो। जम्मा त्यहाँ 9 जना मात्रै मर्यो, जम्मा 324 जना सङ्क्रमित भएको थियो र मे 24बाट चाहिँ टोटली उसले चाहिँ कोरोनाबाट मुक्त भएको घोषणा गर्यो। र यो मोन्टेनेग्रोको कुरा गर्नुपर्दा यहाँहरूलाई यो पनि जानकारी रहोस्, युरोपमा सबैभन्दा धेरै पानी पर्ने राष्ट्र पनि मोन्टेनेग्रो हो। त्यही भएर मोन्टेनेग्रोलाई चाहिँ अझ तपाईँको यो भौगोलिक उपनाम भन्नुपर्दा यो युरोपको चेरापन्जी उपनामले पनि चिनिन्छ। यदि जानकारी रहोस्, युरोपको सबैभन्दा पहिलो कोरोनाबाट मुक्त हुने राष्ट्र कुन हो भन्दा मोन्टेनेग्रो है। अब म यही करेन्ट एफेयर्स अन्तर्गत अर्को क्वेसन सोध्न जाँदैछु। आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले शिक्षातर्फ कति प्रतिशत बजेट छुट्याएको छ? क्वेसन सोध्नुहोस्। यो करेन्ट एफेयर्स अन्तर्गत अथवा समसामयिक प्रश्न अन्तर्गत आर्थिक वर्ष 2077-78 को लागि शिक्षातर्फ नेपाल सरकारले कति प्रतिशत बजेट छुट्याएको छ है? यो प्रश्न खासै तपाईहरुको लागि त्यति अप्ठ्यारो होइन हैन, किनभने यो संविधानमै उल्लेख गरिएको छ हरेक वर्ष जेठ 15 गते बजेट घोषणा गरिन्छ है। बजेटको बारे पनि प्रश्न थोरबहुत रूपमा सोधिहाल्छ भनिरहनु परेन। यहाँ 3.2% लेख्नु भएको छ, यो सही उत्तर भएन। मनोज आचार्यले 20% लेख्नु भएको छ है, यो पनि सही उत्तर भएन। भनेपछि तपाईहरु त्यति साह्रै अप टु डेट भएको जस्तो लागेन मलाई है, कम्ती अलिअलि नजिक त आउनु पर्थ्यो। मैले प्रश्न फेरि गरेँ, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले है शिक्षातर्फ कति प्रतिशत बजेट छुट्याएको छ? 14% लेख्नु भएको छ पुकार भाइले, यो पनि ठ्याक्कै भएन। यहाँ शिखा हुमागाईले चाहिँ 11.64, यस एक्ज्याक्टली है 11.64%। शिखा हुमागाई बहिनी चाहिँ 11.64% हो। भनेपछि यस वर्ष अथवा यो आर्थिक वर्षमा नेपाल सरकारले शिक्षातर्फ 11.64% छुट्याएको छ र गत वर्ष चाहिँ 10.63% छुट्याएको थियो। यसपालि अलिकति बढाएको हो र शिखा हुमागाई बहिनीले चाहिँ यो प्रश्नको सही उत्तर दिनु भएको छ र यसको एन्सर पनि यही हो। मलाई जहाँसम्म लाग्छ शिखा बहिनी पनि अगाडि नै छ हुनु जस्तो लाग्छ। मैले ठ्याक्कै ख्याल चाहिँ गरिनँ, जहाँसम्म लाग्छ अहिले चाहिँ सबैभन्दा धेरै उत्तर दिने भाइ बहिनीहरू चाहिँ 4 अङ्क ल्याउने चाहिँ 1-2 जना होला जस्तो लाग्छ। ल अब म फेरि अर्को प्रश्न सोधेँ है त, करेन्ट एफेयर्स अन्तर्गत है। तपाईहरु कतिको तयारी अवस्थामा हुनुहुन्छ ध्यान दिनु होला। प्रश्न यस प्रकार रहेको छ, भारतको रक्षा मन्त्री राजनाथ सिंहले, सुन्नुस् है ध्यान दिएर, भारतको रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै तिब्बतको मानव सरोवर जाने अथवा पिथौरा लिपुलेक सडकको उद्घाटन कहिले गरेका है? यो ठुलो इस्यु भयो। 2015 मे 15 तारिक भनेर यहाँ पुकार भाइले लेख्नु भएको छ हैन, यो पनि सही उत्तर भएन। प्रश्न त पक्कै बुझ्नु होला। म फेरि प्रश्न गर्दैछु, भारतको रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै तिब्बतको मानव सरोवर जाने अथवा पिथौरा लिपुलेक सडक उद्घाटन कहिले गरेको? यो यहीले गर्दा त अब हामी यतिको हैन नेपालीहरू तातेका हौं हैन भने यहाँ 2077 वैशाख 24 भनेर लेख्नु भएको छ। यो पनि ठ्याक्कै सही उत्तर भएन हरिकार्कीजीको एन्सर। यो भारतको रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै तिब्बतको मानसरोवर जाने अथवा लिपुलेक पिथौरा यो सडकको उद्घाटन गरे।
2020 12 मे भनेर शिशिर भाइले यसको उत्तर लेख्नु भएको छ। यो पनि इज नट द राइट एन्सर। सायद यहाँले तपाईँले यस्ता कुराहरुमा पनि त्यति ख्याल गर्नु भएको रहेछ। एकजना मनोज आचार्य भाइले 2020 मे 8 लेख्नु भएको छ। यसको सही उत्तर यही हो है, 2020 मे 8। यसको शिखा बहिनी पनि त्यही उत्तर लेख्नु भएको छ है। उहाँहरू दुवैजनाको उत्तरलाई हामी सही मान्दैछौँ, अथवा 2077 साल वैशाख 26 गते अथवा 2020 मे 8 तारिक। र यो शिखा बहिनीले र अर्को भाइले चाहिँ यसको सही उत्तर लेख्नुभयो। मलाई जहाँसम्म लाग्छ शिखा बहिनी पनि निकै अगाडि हुनु होला आजको यो क्विज प्रतियोगितामा। भनेको यसको उत्तर के हो, 2020 मे 8 तारिक अथवा 2077 वैशाख 26 गते हो है। ल अब अर्को प्रश्न म गर्दैछु करेन्ट एफेयर्स अन्तर्गत नै। अब यहाँहरू अरू भन्दा चाहिँ तपाईँहरू यो क्षेत्रमा अलिकति दखल राख्नु होला भन्ठानेर मैले अब तेस्रो करेन्ट एफेयर्स प्रश्न सोध्दैछु, ध्यान दिएर सुन्नु होला। भारतीय चर्चित युवा अभिनेता सुशान्त सिंह राजपूतले 34 वर्षको उमेरमा कहिले आत्महत्या गरेका हुन्? यो प्रश्न त्यति साह्रो गाह्रो होइन, यो निकै भाइरल भइरहेछ यिनको बारेमा, यिनको आत्महत्या अथवा सुसाइडको बारेमा है। भारतीय चर्चित, यसको 14 जुन 2020 लेख्नु भएको छ गोविन्द भाइले। यस, यसको सही उत्तर यही नै हो। अर्को राधिका भाइले पनि जुन 14 लेख्नु भएको छ। यहाँ यो प्रश्न निकै सजिलो हो है हजुर। 14 जुन 2020 यो धेरैको यही प्रश्न मैले देखेँ। शिशिर लगायत अन्य भाइ बहिनीहरूले चाहिँ 14 जुनै लेख्नु भएको छ। यसको उत्तर पनि यही हो है। भनेपछि यो निकै यो सजिलो प्रश्न हो, किनभने हुन त आज हामी त्यति साह्रो गाह्रो प्रश्न यहाँलाई सोधेका छैनौँ। तर यसको उत्तर के हो भने 2020 जुन 14 तारिक भनेको भारतीय चर्चित अथवा एकदमै राइजिङ अभिनेता हुनुहुन्थ्यो है, उदयमान। उनले चाहिँ सुसाइड गरे कहिले, 2020 जुन 14 तारिक। र उनको जन्म चाहिँ 21 जनवरी 1986 मा यो बिहारमा भएको थियो। काइपोचे उनको पहिलो अभिनीत फिल्म हो। त्यसपछि छिचरो चाहिँ उनले अभिनय गरेको अथवा प्रदर्शन भएको अन्तिम चलचित्र। उनको सबैभन्दा चर्चित चलचित्र त सबैलाई थाहा छ, एमएस धोनी हैन, अनटोल्ड नै हो स्टोरी, सबैलाई थाहा छ। यसको सही उत्तर के हो भन्नु होला भने 2020 जुन 14 तारिक। ल अझ हामीलाई अब हामी दुई चारवटा प्रश्न अझै गर्न सक्छौँ, एक दुईवटा प्रश्न। अब म तपाईँलाई फेरि इतिहासतिरै म यो जोड्दैछु है त। म नेपाल इतिहासबाट सोध्दैछु। यो दुई तिनजनाले उत्तर दिनु भएको छ। यो को मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ, सायद यो विज्ञानमा पक्कै होला यसको रेकर्ड। ल अब म तपाईँलाई नेपालको इतिहास सम्बन्धी अब हामी कहाँ अब टाइम धेरै छैन है, 5 मिनट टाइम छ। बढी गयो भने एक दुईवटा प्रश्न हामी सोध्न सकौँला। ल अब म नेपालको इतिहास सम्बन्धी प्रश्न सोध्दैछु, ध्यान दिएर सुन्नु होला। नेपालको वाटरलू भनेर कुन पर्वलाई चिनिन्छ? नेपालमा थुप्रै पर्वहरू छ, जस्तो सुन्नुवाला भन्नै पर्दा तपाईँको भण्डारखाल पर्व, कोत पर्व, थुप्रै छन् यस्ता पर्वहरू, वसन्त पर्व होइन। नेपालको कुन पर्वलाई वाटरलू भनेर चिनिन्छ? म यसलाई एउटा जानकारी गरौँ। यो वाटरलू भनेको के हो भने त पहिला बुझ्नुपर्छ। र सन् 1804 मा नेपोलियन फ्रान्सको सम्राट घोषित भइसकेपछि संसारभरिका देशहरूलाई, थुप्रै युरोपीय देशलाई उनले चाहिँ फ्रान्समा गाड्न कोसिस गरे। अन्ततः सन् 1815 मा वाटरलूको युद्धमा चाहिँ हारे र उनलाई कैद बनाइयो। र 1821 मे 5 तारिकमा चाहिँ सेन्ट हेलेना टापुमा चाहिँ निधन भयो के। भनेको फ्रान्सलाई एकदमै समृद्धशाली बनाउनलाई नेपोलियनको ठुलो भूमिका छ है। त्यसपछि के गरे भन्नुलाई भने संसारमा उले जित्दै गए, फ्रान्सलाई ठुलो फ्रान्स बनाए, तर वाटरलूको युद्धमा चाहिँ नेपोलियन चाहिँ हारे है। यो हो यसको मिनिङ चाहिँ। अब मैले प्रश्न के सोधेँ, नेपालको कुन पर्वलाई वाटरलूको पर्व उपनामले पनि चिनिन्छ हैन, अथवा which पर्व नोन एज वाटरलू पर्व इन नेपाल हिस्ट्री? नेपालको इतिहासमा वाटरलूको पर्व भन्नाले कुन पर्वलाई बुझिन्छ? मकै पर्व भनेर लेख्नु भएको छ राधिका थापा बहिनीले, इज नट द राइट एन्सर। एकजनाले अलौ पर्व भनेर लेख्नु भएको छ उत्तम रावतजीले है, फर्स्ट टाइम उत्तम रावतजीले मकै के भन्नुभएको छ, अलौ पर्व। यसको सही उत्तर पनि अलौ पर्व हो है, अलौ पर्व हो। र अलौ पर्वलाई मैले भनेको तपाईको हो र सङ्गीता धामी बहिनीले भन्नुभयो हो?
यस सर अर्को एकजना राउत बहिनीको पनि उत्तर आइरहेछ यो अलौ पर्व खरि जेसुकै होस् सङ्गीता धामी र अर्को एकजना राउत भाइले चाहिँ अलौ पर्व नै यसको उत्तर र अलौ पर्व भनेको के हो भन्दा तपाईको कोत पर्वपछि 1903 असोज 2 गतेपछि कोत पर्वपछि जङ्गबहादुर नेपालको के बने भन्दा एकदम शक्तिशाली व्यक्ति बने हैन अनि त्यसपछि के भयो भन्दा उनी एकदमै शक्तिशाली हुँदै गइसकेपछि त्यतिखेर राजा राजेन्द्र थिए राजा राजेन्द्र भनेको नाम मात्रकै राजा हो अनि जङ्गबहादुरले मार्ने षड्यन्त्र गरेको जस्तो लागेर अथवा जङ्गबहादुर शक्तिशाली हुँदै गइसकेपछि राजा राजेन्द्र चाहिँ भारततिर लागे अन्ततः अब यसले कुनै पनि बेला मलाई मार्न सक्छ भनेर जङ्गबहादुरले के गरे भन्दा आफ्नो सैनिकलाई चाहिँ पठाएर जङ्गलाई समात्न पठाए अन्ततः सकेनन् उल्टो यो बिरगञ्ज नजिक एउटा अलौ भन्ने एउटा ठाउँ छ 2000 सन् 1904 साउन 12 गते चाहिँ के गरे भन्दा राजा राजेन्द्रलाई जङ्गीको सिपाहीले समातेर कैद गर्यो त्यही पर्वलाई के भन्छ अलौ पर्व भन्छ जस्तो नेपोलियन बोनापार्ट 1815 मा यो वाटरलू भन्ने युद्धमा कैद भाग समातेर कैद भाग जस्तै यो अलौ भन्नेमा चाहिँ 1904 साउन 22 गते के भयो भन्दा राजा राजेन्द्र चाहिँ जङ्गबहादुरलाई कैद गरियो त्यही पर्वलाई के भन्छ अलौ पर्व भन्छ है अब हामी कहाँ अब टाइम सक्ने लाग्यो अब म तपाईलाई एउटा प्रश्न सोधेर चाहिँ आजको मैजारु गर्दैछु यो चाहिँ अब विश्व इतिहास अन्तर्गत पर्दछ है त यो आजको अन्तिम प्रश्न यो 6:30 पनि हुन लाग्यो र आजको एकदम लास्ट क्वेसन है त ध्यान दिएर सुन्नुस् दारी पाल्ने चलन कुन देशबाट सुरु भएको यो अहिले लकडाउनको अवस्था छ यो बन्दाबन्दी अवस्थामा धेरै भाइहरूले चाहिँ यो फुर्सद भन्दा पनि यो सेलियन नखोलेको हुनाले धेरै उनी गरिरहेछ इटाली भनेर लेख्नु भएको छ यो रोदन महर्जनले इज नट द राइट एन्सर मैले प्रश्न सोधेँ दारी पाल्ने चलन कुन देशबाट सुरु भएको जापान भनेर उत्तम राउतजीले लेख्नु भएको छ यसको नि सही उत्तर भएन दारी पाल्ने चलन कुन देशबाट सुरु भयो यस मनोज आचार्य भाइले इजिप्ट भनेर लेख्नु भएको छ यसको सही उत्तर इजिप्ट है भनेपछि विश्वमा दारी पाल्ने चलन कुन देशबाट सुरु भएको भन्दा चाहिँ इजिप्ट देशबाट सुरु भएको जानकारी गराउन पर्दा आज हामीले चाहिँ यो विज्ञानको तर्फबाट हामीले यो सामान्य रूपमा आजबाट यो हामीले सुरुवात मात्रै गरेका हौँ के कस्तो भयो यो तपाईहरुको सल्लाह सुझाव अनुसार यसलाई परिमार्जित गर्दै हामी अथवा मोडिफाई गर्दै लगिनेछ र धेरैभन्दा धेरैको यो सहभागिता होस् भन्ने म चाहन्छु विज्ञानले पनि त्यही चाहन्छ त्यसो भने शेयर लाइक गरिदिनु होला है र अब भोलि अझ यो भन्दा अझ बढी रोमाञ्चक हुने गरेर म फेरि उपस्थित हुने छु र मलाई जहाँसम्म लाग्छ आजको यो क्विज कन्टेस्ट प्रतियोगितामा मलाई ठ्याक्कै त थाहा भएन यो मलाई जहाँसम्म लाग्छ सङ्गीता धामी मनोज आचार्य आदि भाइ बहिनीहरूले अलिक धेरै प्रश्नको उत्तर मिलाए जस्तो लाग्छ आई एम नट स्योर मलाई जहाँसम्म लाग्छ डिकेन अब को हुनुभयो आजको विनर अथवा भीम सरको लास्ट क्वेसनको एन्सर फेसबुक लाइभबाट धेरैले मिलाउनु भएको छ हजुर रमा पङ्गेनीले मिलाउनु भएको छ हजुर उषा श्रेष्ठले मिलाउनु भएको छ इजिप्ट भनेर हजुर अनि सङ्गदा लुङ्गी मगरले त्यसपछि हजुरको चन्द्रराज राव मुखियाले मिलाउनु भएको छ हजुर लास्ट भनेर हस् उत्तर चाहिँ जो जसले मिलाउनु भयो आइजिप्टै हो है मैले ठ्याक्कै आज भन्न सकिनँ मलाई जहाँसम्म लाग्छ यो मनोज आचार्य सङ्गीता धामी अनि अरू हुनुहुन्छ अलिक धेरैभन्दा धेरै उहाँले नै मिलाउनु भयो जस्तो लाग्छ ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ सरहरूलाई थाहा होला आज सबैभन्दा धेरै प्रश्नको उत्तर कसले मिलाउनु भयो होला खैर जेसुकै होस् यो प्रतियोगितामा फेरि यहाँले जानकारी गराउँछु हाम्रो एउटा सुरुवात मात्रै हो यसलाई समय परिस्थिति अनुसार अथवा सहभागिता कति के कस्तो हुन्छ यसलाई हामी परिमार्जित गर्दै जान्छौँ अझ योभन्दा हामी एडभान्स पनि गर्न सक्छौँ आज यो सुरुवात मात्रै हो र पुरस्कार राशिमा पनि हामी वृद्धि गर्न सक्छौँ योभन्दा अझ स्ट्यान्डर्ड पनि बनाउन सक्छौँ जस्ट सुरुवात मात्रै हो तपाईँहरूले धेरैभन्दा धेरै ज्ञान आर्जन गर्नुभएको छ त्यो ज्ञान आर्जन गरेको यो सो अप गर्ने चाहिँ यो प्लेटफर्म हो है अब भोलि हामी फेरि यही टाइममा उपस्थित हुन्छौँ अब को विनर हुनुभयो अथवा 500 नगद पुरस्कार लगायत विशेष
गिफ्ट ह्याम्पर कसले प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई यो भोलि नै हामी घोषणा गर्छौँ। यो र एउटा जानकारी होस्, यो एकजना भन्दा बढी अब 2-4 जना भयो भने चाहिँ अब गोला प्रसाद पनि गर्नुपर्ने आवश्यक हुन्छ। त्यसो हुनाले यो भन्दा भोलि हामी अझ स्ट्यान्डर्ड बनाउने कोसिस गर्छौँ। यो आजको सुरुवात मात्रै हो र यसले चाहिँ तपाईँहरूलाई छुट्टै एउटा टेस्ट चाहिँ दिन्छ है। तपाईँले पढ्दा वाक्क दिक्क ला होला। विभिन्न व्यक्तिहरूको थुप्रै ज्ञान चाहिँ तपाईँले ज्ञान आर्जन गर्नुभएको छ। त्यो आर्जन गरेको ज्ञान चाहिँ सो अप गर्ने अथवा देखाउने ठाउँ पनि हो यो। आजको यो क्विज कन्टेस्ट प्रतियोगिता चाहिँ हामीले सुरुवात मात्रै गरेका हौँ। यसलाई तपाईँ हामी सबै मिलेर राम्रो गर्नुपर्छ र धेरैभन्दा धेरैजना सहभागी होस् भन्ने हामी चाहन्छौँ। त्यस हुनाले म फेरि अन्तिम पटक भन्दैछु, लाइक सेयर चाहिँ गरिदिनु होला। धेरैभन्दा धेरै चाहिँ सहभागी हुन् भन्ने चाहन्छु र यो पुरस्कार चाहिँ हामीले भन्यौँ हामी यो वृद्धि गर्दै लानेछौँ। त्यस हुनाले अझ तपाईँहरू तयारीको साथ चाहिँ भाग लिन कोसिस गर्नु होला।